Right, right. Question number 15, page number 196. Question number 15, page number 196. You Asmita publication. Question number 15, page number 196. क्वेशन पढ त कसैले एकजनाले क्वेशन पढ त क्वेशन यति हो क्वेशन चाहिँ क्वेशन पढ त कसैले एकजनाले साउन्डै निकाल्दा के पढायो खै विद्यार्थीहरु सुनिँदैन बोलेको सुनिरहेछ सर एकचोटि पढाउनु भएको क्वेशन पढ त क्वेशन नम्बर कति हो सर त्यहाँ भित्तामा हेर न देखिया छैन यो स्क्रिनमा त बुझिरहेन सर क्लियर नै छैन म पढ्छु The New Light company shows the cost of goods sold as follows. Sales is equal to sales 2018 मा 2,50,000, 2017 मा 2,10,000, beginning inventory 30,000 अनि 2017 मा 20,000, purchased 2018 मा 1,75,000, 2017 मा 1,64,000, cost of goods available for sale 2018 मा 2,05,000, 2017 मा 1,84,000, ending inventory 2018 मा 37,000, 2017 मा 30,000, cost of goods sold 2018 मा 1,68,000, 2017 मा 1,54,000 अनि gross profit 2018 मा 82,000, 2017 मा 56,000. New Light made 2 years अनि I मा 2017 ending inventory was understated by RS 6,000 अनि II मा 2018 ending inventory was overstated by RS 3,000. Required मा correct cost of goods sold and gross profit. Good. ल अब कुरा के हो भने हामीले पढिरहेको अहिलेको युनिट कति हो थाहा छ सर Unit 5. 5 Unit 5. Unit 5 5 unit. 5 कि 4 5 unit हो सर अस्मितामा त त्यसको हेडिङको नाम के हो युनिटको नाम accounting for inventories and cost of goods sold यस
हामीले अहिले यत्रो करिब करिब अराउन्ड मलाई लाग्छ झन्डै 1.5 महिना जति हामीले यही पढिसकेका छ 4 5 6 हप्ता एकदम स्लो पढाछ है यो पाराले त 4 वर्ष पनि सकिँदैन कोर्स त तर पनि अब ठिकै छ अब अलि फास्ट जाऊ न पर्यो मेन कुरा बुझ्नु पर्यो होमवर्क गर्नु पर्यो हैन नबुझेको कुरा सोध्नु पर्यो मेन कुरा के हो भने हाम्रो चाहिँ इन्डिङ इन्भेन्ट्री र कस्ट अफ गुड्स सोल्ड हो यो च्याप्टर अब यहाँ चाहिँ कुरा के छ भने यहाँ क्लियर छ यो एन्सर नै सोलुसन छ यहाँ भनौँ न एन्सर सोलुसन नै तिम्रो क्वेशनमै छ यो भनेको अर्थ के हो भने यो इन्कम स्टेटमेन्ट हो सेल्स देखि ग्रस प्रफिट सम्म छ यो इन्कम स्टेटमेन्ट हो सेल्स अनि बिगिनिङ इन्भेन्ट्री पर्चेज कस्ट अफ गुड्स अभाइलेबल फर सेल्स इन्डिङ इन्भेन्ट्री कस्ट अफ गुड्स सोल्ड आइहाल्यो ग्रस प्रफिट आयो सेल्स माइनस ग्रस प्रफिट कस्ट अफ गुड्स सोल्ड इज इक्वल टु ग्रस प्रफिट अब यहाँ यहीँनिर नै एन्सर यही छ के तर यहाँ के भएको छ भने न्यूलाइट मेड 2 इरर्स दुईटा इरर गरेर यसले के इरर गरे त गल्ती यहाँ भित्र के गल्ती गरे हेर त गल्ती पत्ता लगाऊ त यो इन्कम स्टेटमेन्ट भित्र दुईटा गल्ती छ रे त्यो दुईटा गल्ती के होला पत्ता लगाऊ त 2017 मा 2017 मा इन्भेन्टरी अन्डर स्टेटेड भयो 2018 मा ओभर स्टेटेड भयो यस अन्डर स्टेटेड भनेको कम लेखेको अन्डर भ्यालुड हजुर ओभर स्टेटेड भनेको बढी लेखेको 3000 बढी लेख्यो हो त्यही गल्ती भयो के अब त्यही सच्याइदिने सिद्धिहाल्यो 2017 मा इन्डिङ इन्भेन्ट्री अथवा क्लोजिङ स्टक भन्यो भने धेरै छिटो बुझ्छ है तिमीहरूले इन्डिङ इन्भेन्ट्री भनेको क्लोजिङ स्टक हो 6000 कम लेखियो रे 6000 इज रिटेन बाई 6000 अन्डर भ्यालुड अर अन्डर स्ट्याटेड अर अन्डर राइटिङ जे भने पनि हुन्छ कम लेख्यो कि लेख्नु पर्ने ठाउँमा मानिलिनु न 20000 लेख्नु पर्ने हो भने तिम्रो चाहिँ 14000 लेख्यो अथवा 10000 लेख्नु पर्ने थियो भने 4000 लेख्यो के 6000 कम लेख्यो अन्डर स्ट्याटेड भनेको कम लेखियो 2018 मा चाहिँ फेरि 3000 बढी लेख्यो मा चाहिँ 3000 बढी लेख्यो हो कहाँ लेख्यो त्यस्तो केमा कुन बुदामा क्लोजिङ इन्भेन्टरीमा यस एरो देखिया छ मैले एरो बनाएको देखियो देखिया छ केमा बनाएको छु मैले एरो हेर त इन्डिङ इन्भेन्टरी कति छ अमाउन्ट 37000 अनि 30000 यस ल हेर 2017 मा यसमा चाहिँ understated हो यसमा चाहिँ ल हेर के भएछ त्यसमा ओभर स्टार्टेड यस 37000 मा
3000 बढी लेख्यो हैन 30,000 मा चाहिँ 6,000 कम लेख्यो भनेपछि यो 6,000 लाई के गरिदिनु पर्यो त्यसो भए यहाँ कम लेखेको ठाउँमा जोड दिनु पर्यो हैन त यसलाई प्लस गरिदिनु पर्यो यसलाई माइनस गरिदिनु पर्यो यही हो कुरा क्वेशनले यति भनेको छ हेर त जम्मा रेक्टिफिकेसन सच्याउ भनेको छ के यसमा इन्डिङ इन्भेन्ट्री को 2017 को 30,000 मा 6,000 जोड अरे हैन अनि इन्डिङ इन्भेन्ट्री को 2018 मा 37,000 मा 3,000 घटाउ रे क्वेशन इज क्लियर क्लियर सर यस अब यसलाई सोलुसन हेरौँ है त हेर्नुस् अब सेल्सलाई सेल्स हेर्नुस् जस्ताको तस्तै साह्रै सोलुसन 2,50,000 2,10,000 2018 250,000 2017 210,000 ठीक छ क्लियर छ अब लेस कस्ट अफ गुड्स सोल्ड मा बिगिनिङ इन्भेन्ट्री अब बिगिनिङ इन्भेन्ट्रीमा हेर त यहाँ माथि 30,000 छ यहाँ 36,000 लेख्यो नि त मिस्टेक भयो है 20 को विषय लेख्यो यहाँ हेर त बिगिनिङ इन्भेन्ट्रीमा 2018 मा 30,000 छ सोलुसनमा 36,000 लेख्यो अनि 2017 मा 20,000 छ 20,000 लेख्यो मिस्टेक भयो नि त किन सर 36,000 लेखेको हो त्यही त कुरा आयो किन आयो पत्ता लगाउन सकिन्छ हेर त एकछिन 17 मा चाहिँ 20,000 लेख्यो हैन 2018 मा चाहिँ 30,000 लेख्न पर्ने ठाउँमा 36,000 लेख्यो ओपनिङ बिगिनिङ इन्भेन्ट्रीमा त इरर भनेको छैन नि छ र छैन तर किन त्यस्तो लेख्यो ल हेर है पोइन्ट टु बी नोटेड है पोइन्ट टु बी नोटेड एभ्रीबडी कोही बोल्दैनन् यसो बोल न अलिअलि ओके सर हो बल्ल यो भाइ बोल्यो जम्मा 3 जना हुन् दुईटा बहिनी एउटा भाइ अरु चाहिँ अन गरेर सुत्या होला सबैजना यो यहाँनिर पोइन्ट टु बी नोटेड भने बुझ्यौ यहाँनिर याद गर है यहाँनिर अब यसको एन्सर म अहिले एकछिनमा भन्छु ल है यसको एन्सर म एकछिनमा भन्छु है हुन्छ सर ल अब त्यसपछि पर्चेज हेर पर्चेज 175 164 सेम छ हैन त सेम छ
175 164 अनि कग्स आयो। अब यो त दुईटा जोडेर आएको, दुईटा जोडेर 36,000 र 175 जोडेर आएको हो। अब हेर लेस इन्डिङ इन्भेन्ट्री हेर। अब यहाँ सच्याएको छ हेर त, यहाँ अघि भने अनुसार सच्याएको छ। यहाँ रे 2017 मा 6,000 बढी भएको छ भनेको छ नि। लेख्न पर्ने 36,000 हैन, 2017 मा लेख्या त कति 30,000 हैन। यहाँ हेर है, यहाँ इरर थियो हैन त। यो जोड दे 30,000 प्लस 6,000 गरेर 36,000। बुझ्यो? बुझ्यो। 17 मा 2017 मा इन्डिङ इन्भेन्ट्रीमा 6,000 कम लेखेको छ भनेपछि त हामीले 30,000 प्लस 6 गरेर 36 बनायो है। हजुर सर, हजुर। हो, नबोलेसम्म त म सुनिरहन्छु। अब त्यसपछि 18 मा हेर त, 2018 मा 37,000 बाट 3,000 घटायो। यस, 35,000 बाट 3,000 घटायो, किनभने यहाँ त अन्डर, यो त ओभर भ्यालु भएको छ नि त। यो त बढी लेखेको छ नि त यसले हैन। 3,000 बढी लेखेको छ नि हैन। यहाँ त मेन त हाम्रो 37,000 छ र त। यहाँ 37,000 छ। 37 माइनस 3, यहाँनिर यस्तो लेखे पनि हुन्छ, 37 माइनस 3,000। ल 37 माइनस 30 34 भयो। ठिक छ, क्लियर भयो? यो बुझ्यो? बुझ्यो सर। अब म बुझाउँछु है त। यो लाइन बुझ्यौ है, यो लाइन बुझ्यौ है, यो लाइन बुझ्यो हैन त। यो 34 कसरी आयो, 36 कसरी आयो, बुझ्यो हैन त? बुझ्यो सर। ल अब सुन, अब तिमीहरूलाई यो 36,000 कसरी आयो भन्ने थियो हैन त? हजुर। ध्यान देऊ है, ध्यान देऊ। यहाँनिर यो 36,000 कसरी आयो भन्ने थियो नि। यहाँ त 30 थियो नि त हैन? हो सर। हो, अब यसको एन्सर हेर है। अब सुन, हिजो बेलुका तिम्रो पकेटमा 10 रुपियाँ राख्यो भने अहिले बिहान कति हुन्छ? 10 रुपियाँ। हो, 2017 सालको क्लोजिङ इन्भेन्ट्री भनेको 2018 सालको के हुन्छ? सेम हुन्छ। 2018 साल ओपनिङ हुँदैन त? हुन्छ। यहाँबाट गएको हो, यो यहाँबाट चाहिँ गएको हो। किन 2017 हो नि त यो। 2017 को क्लोजिङ ब्यालेन्स भनेको 2018 को ओपनिङ ब्यालेन्स हो नि त। कुरा बुझ्यो? बुझ्यो सर। यो 2017 को क्लोजिङ ब्यालेन्स यहाँबाट ओपनिङ भएर जाँदाखेरि अनि सच्चियो कि हो। सच्चिने भनेको यो इरर रेक्टिफिकेसन भयो। पछि माथि त 30 थियो हैन, यहाँ त 30 थियो, यहाँ पनि 30 थियो, मिस्टेक थियो माथि, अनि यहाँ तल गएर सच्यायो। यहाँ 36 भएपछि यहाँ 36 हुनै पर्छ, किनभने क्लोजिङ ब्यालेन्स भनेकै नेक्स्ट डे को लागि ओपनिङ ब्यालेन्स हो। सिम्पल कुरा मैले गरेँ नि तिमीलाई। तिमीले हिजो पकेटमा 100 राखेको थियो भने अहिले बिहान मर्निङमा हेर त खोलेर 100 नै हुन्छ, हुनुपर्छ हैन? हो सर। हो, क्लोजिङ ब्यालेन्स भनेकै ओपनिङ ब्यालेन्स हो। त्यही भएर त्यहाँ 36 भएको। 30,000 मा मिस्टेकले 36 लेखेको होइन कि सच्याएको।
इन्डिङ इन्भेन्ट्री सच्याउँदाखेरि ओपनिङ इन्भेन्ट्री पनि सच्याएर गयो के। अब के गरिदिने, अब यहाँ हेरे यो सेल्सबाट घटाइदिने कस्ट अफ गुड्स सोल्ड। यो घटाउँदा कति आउँछ, 2,50,000 बाट 1,77,000 घटाउँदा 73,000 आउँछ। अनि 2,10,000 बाट 1,48,000 घटाउँदा 62 आउँछ ग्रस प्रफिट। एन्सर पनि हेर, यही छ एन्सर 73,000 62,000 1,48,000 1,77,000 कम्स। एन्सर पनि मिल्यो हैन त, हेर त बुकमा पनि हेर त मिल्यो मिलेन एन्सर। मिलेको छ बुकमा, मिलेको छ ल मिलेको छ। यति हो, यो धेरै गाह्रो छैन, यति होला। यो इन्कम स्टेटमेन्ट सच्याएको हो यो, अनि यसबाट इन्डिङ इन्भेन्ट्री र कस्ट अफ गुड्स सोल्ड आइहाल्यो। अब यसको एन्सर हेर, इन्डिङ इन्भेन्ट्री यो कति नम्बर खाले क्वेशन हो सर यो एक्जाममा? 15 नम्बरको। 15 नम्बरको यो क्वेशन मार्कको क्वेशन भनेको सर। ए मार्क्स भने, हजुर मार्क्स भनेको, मार्क्स त यो आउँछ। तिमीहरूले क्वेशन हेरेन अस्तिको? क्वेशन हेरेन अस्तिको? फर्स्ट इयर क्वेशन हेर्यो 11 गतेको? हेरेन, कोही त छैन, कसको हेर्नु क्वेशन? कहाँ आफै आउँदैन नानी, खोज्नु पर्यो नि त, चासो दिनु पर्यो हैन। अहिले तिमीहरूको बीबीएस फर्स्ट इयरको पहिलोचोटि यो फोर्थ इयरको क्वेशन अस्ति इक्जाम भयो 11 गते 2078 साल साउन 11 गते तिमीहरू भन्दा अगाडिको ब्याचको इक्जाम भयो फिजिकल्ली। त्यहाँ क्वेशन आएको छ तिमीहरूलाई, हो त्यही क्वेशन हो तिमीहरूलाई आउने। अब त्यो क्वेशन पाउन पाएदेखि म त्यसलाई म कतैबाट पाए पनि म स्क्यान गरेर राख्नुला, नभए उसमा फाइल्समा। कोही साथीहरू छैन? तर हाम्रो एक्जाम भयो भने दसैँ अगाडि हुन्छ कि दसैँ पछाडि? 3 वर्ष अगाडि बीबीएस फर्स्ट इयरको इक्जाम अहिले भइरहेको। कुरा बुझ्या भाइ? हजुर सर। तिमीहरू भन्दा अगाडिको फर्स्ट इयरको इक्जाम बल्ल अहिले भइरहेछ अस्ति 11 गतेबाट। अब हाम्रो पनि त्यस्तै हुन्छ होला सर। त्यस्तो हुँदैन होला तिमीहरूको छिटो गर्छ होला, किनभने दसैँ अगाडि अब पछि तिमीहरूको छिटो गर्छ होला। तिमीहरूको त साँच्ची भन्ने हो भने त अब अहिले त कोर्स सकिसक्नु पर्ने हो यो फर्स्ट इयरको पनि। वैशाख जेठमा त कोर्स सकिएर तिमीहरू त अब अहिले इक्जाम प्रिपरेसन हुनुपर्ने हो। अब कोर्स जम्मा 5औं च्याप्टर पढ्दैछौँ हैन, त्यो पनि अनलाइन। त्यो पनि 150 जना विद्यार्थीमा आउनु भएको छ जम्मा 20 जना। अनि के होला आफै सोच त। के पढेर सर त्यतिकै त त्यहाँ आउने एक्जाम हैन त? हजुर अहिले एक्जाम दिने फर्स्ट इयरले के पढेर सबै कम्प्लिट त भएको छैन होला नि त कोर्स? हैन, उनीहरूको पढाइ यस्तो भएको, उनीहरूको त फिजिकल्ली 70% पढाइ भएको थियो। अनि त्यहाँबाट पहिलोचोटिको लकडाउन आयो हैन, अनि त्यहाँबाट बन्द भयो, त्यहाँबाट बन्द झन्डै 1 वर्ष बन्द भयो। अनि फेरि हामीले फिजिकली पढाएर क्वेसन उनीहरूको त उनी सक्दिएको नि त, उनीहरूको त अनलाइनबाट क्लास यसरी भएन नि त एमएस टिमबाट। यो त टियुको क्लास हो यो अहिले एमएस टिम भनेको त।
जुम होइन नि यो पहिला जुमबाट पढायो अलिअलि त्यो जुमको चाहिँ आधिकारिक हुँदैन यो चाहिँ आधिकारिक क्लास हो के यो चाहिँ एमएसटीमा अहिले ट्युले नै रेकर्ड गरिरहेको छ यो क्लास कुरा बुझ्यौ हजुर सर अनि त्यसपछि उनीहरूको चाहिँ फिजिकल्ली नै 100% क्वेसन सक्यो तर उनीहरूको के भयो भने पढ्यो बिर्स्यो मेरो विचारमा तिनीहरूले किन 3 वर्षसम्म त कहाँ रहिरहन्छ त नि तिमीहरूको चाहिँ अब यस्तो भइरहेछ अब के हुन्छ अब हेर्दै जाउँ लेट्स सी टियुको निर्देशन कस्तो आउँछ हामीले त्यही मान्ने त हो होइन त्यही छिटो कोर्स टुक्राउँ के सर अब यो क्लास छ नि आधिकारिक क्लास हो है भाइ बहिनीहरू तिमीहरूले बुझ अनि साथीहरूलाई भन ल यो क्लास फेरि अब फिजिकल क्लास भयो भने दोहोरिँदैन यो क्लास यो रेकर्ड भइरहेछ क्या यो क्लास अहिले तिमीले र मैले बोलेको पनि रेकर्ड भइरहेछ अहिले रेकर्ड भएको छ भने बरु यहाँ चाहिँ रेकर्ड भएको छ एकछिन है टिममा रेकर्ड भएको छ हेर त भइरहेछ सर रेकर्ड भइरहेछ यो सबै रेकर्ड भइरहेछ ओके ल अब त्यसपछि अब म नेक्स्टमा जान्छु है त कुरा बुझ्यौ है तिमीहरूले बुझे सर त्यही भएर अब तिमीहरूले नेग्लिजेन्स नगर है पढ्नलाई चाहिँ अब क्वेसन नम्बर 16 यो यहाँ नम्बर चाहिँ अलिकति उ छ है मिस्टेक छ है यो स्लाइडमा चाहिँ यो क्वेसन नम्बर 16 हो यो क्वेसन नम्बर 16 हो है यो क्वेसन नम्बर 16 लाई हेर एकचोटि यो क्वेसन पनि पढ्देऊ त कुनै एकजनाले यो मैले तिमीलाई अलिक वार्म अप गर्न खोजेको है आज अलिक वार्म अप गर्न खोजेको बुझ्यौ तिमीहरू पढ त यो क्वेसन बरु त्यहाँ बुक छ भने बुकबाट पढे नि हुन्छ यहाँ बुझेन भने अघिको बहिनीले होइन अर्को कसैले पढ कोही त क्वेसनै पढ्दैन कसैले पढेन ल मैले चाहिँ पढ्न तिमी नै पढ ल Plan is the summary income statement of business for 2-year period. Sales 2018 मा 1,60,000, 2019 मा 2,40,000. Cost of goods sold beginning inventory 20,000, 2018 मा 2019 मा 40,000. अनि एड परचेज 1,44,000 अनि 2019 मा 1,96,000. Cost of goods available for sales 2018 मा 1,64,000, 2019 मा 2,36,000. लेस एन्डिङ इन्भेन्टरी माइनस 40,000 अनि माइनस 2019 मा 36,000. अनि कस्ट अफ गुड सोल्ड 1,24,000 अनि 2019 मा 2 लाख. ग्रस गेन 36,000, 2019 मा 40,000. अर्को चाहिँ अपरेटिङ एक्सपेन्सेस 2018 मा 16,000 अनि 2019 मा 24,000. अनि नेट इन्कम 2018 मा 20,000, 2019 मा 16,000. On investigation of company's records, it was found that the ending inventory for the year 2018 was overvalued by Rs 8,000. Required the recorded income statement. Recorded होइन corrected. Sorry, corrected रहेछ सर. ल हेर अब यति थोरै छ है रिक्वायर्ड द करेक्टेड इन्कम स्टेटमेन्ट भनेको छ कि जहिले पनि विद्यार्थी भाइ बहिनीहरू तपाईहरुले रिक्वायर्डलाई राम्रोसँग ध्यान दिनुस् है के सोधेको छ प्रश्न के गरेको छ त्यसको उत्तर दियो भने नम्बर पाउने हो अब भनिन्छ नि एउटा उखानै छ नि हाउ आर यु भन्यो भने हैन अब आई एम गोइङ टु मार्केट भनेर एन्सर दियो भने त मिल्दैन नि त्यही भएर रिक्वायर्डमा के सोधेको छ द करेक्टेड इन्कम स्टेटमेन्ट भनेको छ
भन्नुको मतलब यहाँभित्र पनि इरर छ, त्यो इररलाई सच्याउनु पर्यो। इररलाई रेक्टिफिकेसन अफ इरर भन्ने तपाईहरुले पढ्नु भएको थियो है। रेक्टिफिकेसन अफ इरर, इररलाई गल्ती सच्याउने। करेक्टेड इन्कम स्टेटमेन्ट भनेको नि गल्ती सच्याउ भनेको। अब गल्ती के भएको रहेछ हेर्नुस् त यहाँ, गल्ती यो गल्ती पढ्नुस् त भाइ, भाइले नपढ्नुस्, बहिनीहरुबाट कसैले पढ्नुस् त एकजनाले, गल्ती मात्रै। On investigating a company's record, it was found that the ending inventory for the year 2018 was overvalued by rupees 8,000. हो, इररै यही हो, इरर। इररै यही हो, जे पढ्नु भने अहिले तपाईले त्यही हो इरर भनेको। अन इन्भेस्टिगेसन अफ कम्पनी रेकर्ड्स, कम्पनीको रेकर्डलाई इन्भेस्टिगेसन गर्दा हेर्दा इट वाज फाउन्ड दैट द इन्डिङ इन्भेन्टरी, यो पत्ता लाग्यो कि अन्तिम मौद्दातमा फर द इयर 2018, फर द इयर 2018 18 मा वाज ओभर भ्यालुड बाई रुपीज 8,000। इन्डिङ इन्भेन्टरी चाहिँ ओभर भ्यालुड भएको छ रे यसमा 2018 मा। यसमा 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 हेरे यो 40,000 देखिरहेको छ होइन, 40,000 देख्यौ? हजुर। ओ यहाँ चाहिँ के छ रे भन्दाखेरि 8,000 रुपैयाँ ओभर भ्यालुड भएको छ रे यहाँ यो 40,000 मा। के गर्ने होला त्यसलाई? अब माइनस गर्ने। यस, एब्सोल्युटली करेक्ट। अब के गर्ने, त्यसलाई 40,000 माइनस 8,000 गर्ने अनि अरु सच्याउँदै अनि सच्याउँदै जाने। ल अब यही हो, सुरु गरौँ है त, स्टार्ट। लेट्स बिगिन। यही हो सिम्पल, माथिको सेल्स राख्ने, सेल्सको सेल्स भइहाल्यो 1,60,000, 2,40,000 लेस कस्ट अफ गुड्स सोल्ड। अब यो बिगिनिङ इन्भेन्ट्रीमा असर गर्छ गर्दैन? बिगिनिङ इन्भेन्ट्रीमा असर गर्छ गर्दैन? 2019 को मा चाहिँ गर्छ। गर्छ। यस, 19 मा किन गर्छ भने 2018 को क्लोजिङ इन्भेन्ट्री सचिएपछि त 19 त सचिहाल्छ नि, फेरि 19 सचिएर जान्छ है। 18 को क्लोजिङ इन्भेन्ट्री भनेको 19 को ओपनिङ इन्भेन्ट्री हो। ल हेर यही हेर नि, यहाँ 40,000 माइनस कति छ? 8,000 माइनस 8,000 भनेपछि 32 आयो नि त, 32 आयो है। अब यो 32,000 नै माथि सचेर गयो कि यो त 18 को 19 मा त जान्छ नि त ओपनिङ भएर। माथि त कति छ यहाँ ओपनिङ? 40 छ हैन यसको, यहाँ 40 छ। यो 40 को ठाउँमा 32 भएर गयो, यहाँ माइनस 8,000। ल हेर, भनेपछि यहाँ ओपनिङ इन्भेन्ट्री पनि सच्चियो है। अब अरु त त्यही पर्चेज जस्ताको जस्तै लेख। पर्चेज 144,000, 196,000 हटाइदेऊ। अनि यो कब्जा आयो, यो त टोटल दुईटा जोडेर हुन्छ। यो 144 र 20 जोडेर 164 आउँछ। यो दुईटा जोडेर आउँछ है। यो मिला छ है, दुईटा जोड्दा 164, 2,28,000।
1,64,000 2,28,000 अब इन्डिङ इन्भेन्ट्री हेर त 32,000 36,000 यो 36,000 चाहिँ 36 भयो किनकि यो त सच्या भनेको छैन नि त हामीलाई त यहाँ त जम्मै एउटा मात्रै भनेको छ है 2018 मात्रै सच्याउ भनेको छ नि 19 को सच्याउ भनेको छैन त्यही भएर यो 18 मात्रै सच्याउने यो 32 मात्रै सचिन्छ 40 माइनस 40,000 माइनस 8,000 इज इक्वल टु 32,000 अथवा 40,000 माइनस यो कसरी आएको यो हेर है 40,000 माइनस 8,000 इक्वल टु 32,000 यसरी आएको 32,000 अब त कस्ट अफ गुड्स सोल्ड निकाल अब कस्ट अफ गुड्स सोल्ड आइहाल्यो है अब के गर्ने यहाँबाट घटाइदिने यहाँबाटै यसबाट यो 32,000 घटाइदिने अब कति आयो ग्रस मार्जिन कति आयो 28,048 यहाँ थप्न पर्छ है एउटा आइटम अझै यहाँ छुट्या यहाँ अपरेटिङ एक्सपेन्सेस पनि छ हेर त 16,000 र 24,000 यहाँ 16,000 र 24,000 छ नि यो घटाउनु पर्छ है यहाँ दिस operating expenses 16,000 24,000 net profit आयो भन्दाखेरि 28 र 12,000 कति आयो रे 12,000 12,000 12,000 यहाँ चाहिँ 24 यहाँ 24 आयो ल एन्सर नै यही हो ल एन्सर यही हो यहाँ 12,000 र 24 एन्सर यही छ एन्सर यति हो एन्सर बुझ्यौ बुझे सर ल केही सोध्नु पनि छ भने भन नत्र अर्को नम्बरमा जान्छु छैन सर
अब 17 नम्बर हेर भाइ यो क्वेशन पहिला यो क्वेशन राम्रोसँग हेर त क्वेशन यति हो क्वेशन त्यति हो 26 या 26 हैन यो क्वेशन नम्बर 17 है बुकको नम्बर क्वेशन हो है यो क्वेशन नम्बर 17 पेज नम्बर 197 होला हो 96 मै छ सर 96 मै हो ल ठीक छ पेज नम्बर 196 ल यति क्वेशन यति छ यसलाई म बोर्डमा गर्दिउ कि यहीँबाट एक्सप्लेन गरौँ बोर्डमा गर्दिउ बोर्डमा गरिदिनु सर त्यसमा अलिक क्लियर पनि देखिन्छ है अब पहिला क्वेशन बुझ ल बोर्डमा जानुभन्दा अगाडि क्वेशन बुझ है ल त फेरि एकजना बहिनी अहिलेसम्म नभनेको बहिनीले पढ त क्वेशन मात्रै पढ त The following information is taken from Rantan Retail Store. Beginning inventory at cost RS 20,000, at retail to 24,000, purchase 2,40,000, 3,94,000, purchase return 10,000, and 18,000, sales त सेकेन्डमा मात्र छ त सर 3,88,000 एट रिटेलमा सेल्स रिटर्न पनि 4,000 मात्र ल पढिसक्यो है अब यहाँनिर तल हेर त यसले के भनेको छ इस्टिमेटेड इन्डिङ इन्भेन्ट्री एट कस्ट युजिङ रिटेल मेथड भनेको छ के required estimated ending inventory at cost using retail method भनेको यहाँ दुईटा कुरा छ कि एउटा एट कस्ट छ एउटा एट रिटेल छ एट कस्ट भनेको उत्पादित मूल्य भयो एट रिटेल भनेको वितरण गर्ने अथवा बिक्री गर्ने मूल्य भयो के यहाँनिर दुईटा मूल्य छ के यहाँ है हेर्नुस् है यहाँनिर एउटा एट कस्ट हुँदा यो अहिले म बोर्डमा गर्छु क्वेशन एउटा एट कस्ट छ एउटा एट रिटेल छ एट रिटेल भनेको बिक्री गर्ने मूल्य एट कस्ट भनेको उत्पादित मूल्य क्लियर भयो के भयो क्लियर भयो सर यो उत्पादित मूल्य र उत्पादित मूल्य भन्दा जहिले पनि बिक्री मूल्य धेरै हुन्छ किन भन त उत्पादित मूल्य भन्दा बिक्री मूल्य किन धेरै हुन्छ किन बढी हुन्छ
किन हुन्छ भन न? नाफाको उत्पादन लागि गर्न लागेको लागत अनि प्लस प्रॉफिट भनेकै सेल्स माइनस कस्ट हो। हामी म्यानेजमेन्टको भाषामा व्यवसाय भनेकै प्रॉफिट कमाउने उद्देश्यले खोलिएको अर्गनाइजेसनलाई बिजनेस भन्दछौँ हैन र? तपाईहरुले अहिलेसम्म कसैले म घाटाको लागि बिजनेस गर्छु भनेर सुन्नु भएको छ? छैन सर। छैन है। सानो एउटा मानिलिनुस् चिया पसलदेखि ठुलो ठुलो बिजनेस हाउसको पनि उद्देश्य के हुन्छ? प्रॉफिट मोटिभ हुन्छ। त्यसले गर्दा जहिले पनि कस्ट प्रोडक्सन गरेको भन्दा रिटेल मूल्य धेरै हुनुपर्छ, सेल्स मूल्य बढी हुनुपर्छ है त। ल क्लियर भयो है? अब म यो क्वेशन बोर्डमा गर्छु है। अब यहाँ के भनेको छ थाहा छ? व्हाटमा चाहिँ इस्टिमेटेड इन्डिङ इन्भेन्ट्री पत्ता लगाऊ एट कस्ट, त्यसको कस्ट मूल्य युजिङ रिटेल मेथड युज गरेर त्यसको कस्ट इन्भेन्ट्री मूल्य पत्ता लगाऊ भनेर छ। हेर यहाँ क्वेशन अलिकति ट्विस्टेड छ है। क्वेशन सजिलो छैन है भाइ बहिनीहरु। अन्तिम मौजातको लागत पत्ता लगाऊ रिटेल मेथड युज गरेर, बिक्री मूल्य युज गरेर, बिक्री मेथड विधि। ल अब यसलाई हाम्रो बोर्डमा गरौँ।
एट कस्ट रुपीज एट लाख यही हो फर्मेट यही हो हेर 8 particulars 8 cost rupees 8 retail rupees अब यसपछि हामी सोलुसन गर्छौं सोलुसन सोलुसन है यो ल अब यसको बिगिनिङ इन्भेन्ट्री कति छ 20,000 इन्भेन्ट्री कति छ भन्दाखेरि 20,000 र 24,000 छ है र 24,000 छ त्यसपछि पर्चेज कति छ 2,40,000 र 3,40,000 पर्चेज 2,40,000 र 3,94,000 3,94,000 अब यसमा पर्चेज रिटर्न पनि छ हेर त पर्चेज रिटर्न घटाइदिनु पर्छ लेस रिटर्न जहिले पनि घटाइदिनु पर्छ है 10,000 18,000 18,000 हैन अब टोटल गर्ने हेर त कति आयो टोटल कस्ट अफ गुड्स अभाइलेबल भन्छ यसलाई कस्ट अफ गुड्स अभाइलेबल दुईटा जोडेर घटाउँदा कति आउँछ 2,40,000 बाट 10 2,50,000 2,50,000 Don't noise, please. यता हेर त यहाँ कति आउँछ अब तिम्रो यसमा कति आउँछ 4 लाख 4 लाख यसलाई यहाँबाट छुट्याइदेऊ क्लियर भयो है क्लियर छ यहाँसम्म Yes, sir. इन्भेन्ट्री प्लस पर्चेज माइनस पर्चेज रिटर्न गुड्स अभाइलेबल भयो अब हामीले यहाँ एउटा काम गर्ने के यो फिगरबाट पर्सेन्टेज निकाल्नु पर्छ के हामीलाई यो फिगरबाट कस्ट अफ रिटेल रेशियो into 2,50,000 upon 4 लाख
कति आयो हेर त पर्सेन्टेज कति आयो सर इन्टु 100 निकाल्नु पर्छ हैन पर्छ 62.5%. कति आयो 62.5%. 0.5% ल यही नै कस्ट अफ रिटेल रेसियो हो दुईटाको फरक त्यही हो कि कस्ट र रिटेलको फरक भनेकै के रहेछ भने 62.5 रहेछ 2,50,000 को सामान यसरी बुझौँ न 2,50,000 इन्टु 62.5 त्यसको डिफरेन्स रेसियो त्यो रहेछ अब यहाँ हामीले के गरौँ भने त्यसपछि अब हामी फर्मेटमै जाउँ है बन्द गर्दिनु बन्द गरौँ अब सेल्सबाट घटाइदिउँ दिस सेल्स रिटेल this is sales रिटेल को सेल्स कति छ 3,88,000 छ हैन 3,88,000 छ फेरि यसमा पनि सेल्स रिटर्न छ सेल्स रिटर्न कति छ 4,000 छ हो छ 4,000 छ अब इसको टोटल निकालौं यो टोटलबाट अब 4 लाखबाट घटाउ त टोटल 4 लाखबाट घटाउ त कति आयो इन्भेन्ट्री अब यस्तो गर त 3,88,000 बाट 4 लाख घटाउँदाखेरि कति आयो 3,44,000 कहाँ 3,44,000 3,84,000 4 लाखबाट 3,84,000 घटाउँदा कति आउँछ 16,000 आउँछ सर 16,000 आए ल यो इन्डिङ इन्भेन्ट्री आयो अब हामीलाई चाहिने त के सोधेको छ कस्टमा इन्डिङ इन्भेन्ट्री सोधेको छ यो त इन्डिङ इन्भेन्ट्री एट रिटेल हो रिटेलमा हो यो अब हामीलाई इन्डिङ इन्भेन्ट्री एज पर क्वेसन है इन्डिङ इन्भेन्ट्री कस्टमा सोधेको छ के इन्डिङ इन्भेन्ट्री एट कस्ट 16,000 को कति पर्सेन्ट 62.5 यो निकाल्दा त कति आउँछ
मिस्टेक भएछ। अब निकाल्दा त 16,000 को 62.5 कति आउँछ? यही एन्सर हो। Estimated ending inventory 10,000. Oh, 10,000. ल यहाँ estimated भन्ने date of year. Ending inventory कति आयो भन्दाखेरि 10,000 आयो। 3,88,000 लाइन कोष्टकमा राख्नुपर्छ होला नि सर, ब्र्याकेट भित्र। हैन लेस भनेको छ। कोष्टकमा राखे नि हुन्छ। यो फेरि यहाँ यो यस्तो हुन्छ, यो यहाँ कोष्टकमा राख्यो भने यसलाई माइनसलाई प्लसमा राख्नुपर्छ। त्यही भएर यो बुझिन्छ। यो फेरि यो माइनस हुन्छ के दुईटा। यो सेल्स रिटर्न छ नि माथि योबाट घटाएको त हो नि कस्ट अफ गुड्स एभाइलेबलबाट। कस्ट अफ गुड्स एभाइलेबल ठुलो छ, सेल्स सानो छ, त्यही भएर अनि इन्डिङ इन्भेन्ट्री आएको 16,000। एकचोटि फेरि भनिदिनु। हुन्छ नि। त्यो त सेल्स रिटेल वाला। सेल्स र सेल्स रिटर्न वाला। ल एन्सर यो है, एन्सर यो म भनिदिन्छु। एकैछिन है, 10 सेकेन्ड वेट गर है मलाई। सोह्र हजार इन्टु 62.5 गर्दा त 10,000 होइन त 10 लाख आउँछ। कति आउँछ भन्नुभएको? 16,000 इन्टु 62.5 डिभाइडेड बाई 100 10,000। अनि 62.5% भनेपछि 100 गर्नु पर्दैन कि?
सर त 10 सेकेन्ड भनेर 10 मिनेट हराउनु भयो त हेलो सर गायब हुनुभयो 10 सेकेन्ड 10 मिनेटै हराउन आउनुभयो त सर त 5.5 सेकेन्ड गइरहेछ काउन्ट भइरहेछ सर कता जानुभयो सर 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 जानुभएको हो आउनुहुन्छ इलेक्सनमा
I am back है भाइ बहिनीहरु हजुर सर म आएँ ल अब एकचोटी सर म रिभिजन गरिदिन्छु है त्यो हिसाब ल ओके सर अब हेर यो हिसाबमा के भनेको छ भने हामीलाई चाहिँ एउटा कस्ट छ कस्ट प्राइस दिएको छ एउटा रिटेल प्राइस दिएको छ अनि इन्डिङ इन्भेन्ट्री पत्ता लगाऊ इन्भेन्ट्रीमा पनि कस्टको चाहिँ पत्ता लगाऊ भनेको यो वाट हो के यो चाहिँ वाट हो के यो वाट हो के है यो सोधेको हामीलाई 10,000 सोधेको अब हामीले कसरी गर्यौं हेर है त अकॉर्डिंग टू क्वेशन हेरौँ है त एकचोटि क्वेशन हेरौँ क्वेशन यति त हो according to question हेर्नुस् है यहाँ द फलोइङ इन्फर्मेसन इज टेकन फ्रम रत्न रिटेल स्टोर भनेर चाहिँ बिगिनिङ इन्भेन्ट्री 20,000 24,000 पर्चेज 240 394 पर्चेज रिटर्न 10 र 18,000 अनि सेल्स 3,88,000 अनि सेल्स रिटर्न 4,000 यति त हो इन्फर्मेसन है अनि यहाँ के भनेको छ सोधेको छ भने एस्टिमेटेड इन्डिङ इन्भेन्ट्री एट कस्ट युजिङ रिटेल मेथड भन्यो के एस्टिमेटेड इन्डिङ इन्भेन्ट्री पत्ता लगाऊ एट कस्टमा चाहिँ भनेको छ है याद गर्नुस् है यहाँनिर एट कस्टमा युजिङ के गरेर रे रिटेल मेथड प्रयोग गरेर भन्यो के यति कुरा हो है अब हामी जाउँ बोर्डमा अब यही कुरालाई मैले के गरेँ सोल्युसन गरेँ हेर्नुस् है क्वेशन नम्बर 17 पेज 196 अस्मिता पब्लिकेसन सोल्युसन है रत्न रिटेल स्टोर पार्टिकुलर एट कस्ट एट रिटेल सुरुमा बिगिनिङ इन्भेन्ट्री 20,000 24,000 एज पर क्वेशन अनि पर्चेज 2,40,000 3,94,000 एज पर क्वेशन लेस पर्चेज रिटर्न घट्छ जहिले पनि पर्चेजबाट पर्चेज रिटर्न घट्छ सेल्सबाट सेल्स रिटर्न घट्छ थाहा छ है तपाईहरुलाई थाहा छ सर ओके त्यसो भए अब यहाँबाट हामीले घटाइदिउँ ल हेर्नुस् यो बिगिनिङ इन्भेन्ट्री र पर्चेज भने त कस्ट अफ गुड्स अभाइलेबल हो यो दुईटा जोडिन्छ यो घट्छ यो दुईटा जोडिन्छ यो घट्छ है अब टोटल कस्ट अफ गुड्स अभाइलेबल कति आयो 2,50,000 र 4 लाख आयो यो दुईटा जोड्यो यो घट्यो यो दुईटा जोड्यो यो घट्यो अब हामीले पर्सेन्टेज निकाल्यो यति आएपछि हामीलाई कस्ट अफ गुड्स अभाइलेबलबाट हामी पर्सेन्टेज निकाल्ने के त्यसलाई कस्ट अफ रिटेल रेशियो भन्छ कस्ट र रिटेलको सम्बन्ध भनेको हो के त्यो कस्ट अफ रिटेल रेशियो भनेको कस्ट र रिटेलको सम्बन्ध कस्ट र रिटेलको सम्बन्ध राइट 62.5 ठ्याक्कै तिम्रो 4 लाख
मा 62.5% गरेर त 2,50,000 आउँछ। सेल्स बिक्रीको सम्बन्ध रिटेलको सम्बन्ध कस्टसँग, यसको सम्बन्ध 62.5 आउँछ है। अथवा रेसियो निकाल्दा के गर्नुपर्छ, 250/4 गर्ने इन्टु 100 गर्ने, 62.5 आयो। यो चाहिँ कस्ट र रिटेलको सम्बन्ध है, यो यसको सम्बन्ध। यसको सम्बन्ध है, यो दुईटाको रिलेसन, यो दुईटाको रिलेसन 62.5% आयो। भनेपछि हामीले के गर्न सक्ने भयौं भन्दाखेरि यसको यो एभाइलेबल हुन्छ नि, हामी कस्ट निकाल्न सक्ने भइहाल्यो। यसको 4 लाख को ठ्याक्कै 62.5 गरेर 2,50,000 आउँछ। हजुर ल खोलिदिनु, क्लास लिइरहेको छु। त्यसपछि गएर यसको सम्बन्ध, यसको सम्बन्ध 4 लाख को 62.5 गर्दाखेरि 2,50,000 है। अनि त्यहाँबाट के भयो भने यतिसम्म क्लियर छ है, यहाँसम्म बुझा छ है, यहाँसम्म बुझा छ हैन त? बुझा छ सर। अब सेल्समा जाने कि यहाँ किन सेल्स गर्यो भनेको त्यो भाइले अघि मलाई, किनभने यहाँ माथि कस्ट अफ गुड्स एभाइलेबल भएको हुनाले मैले लेस गरेको हो। यो तल चाहिँ सेल्स रिटेल, सेल्स 3,88,000 छ त्यहाँ बिक्री गरेको। सेल्स रिटर्न त घट्छ, सेल्सबाट सेल्स रिटर्न घट्छ कि यो बक्सबाट यो बक्स घट्छ, यसबाट यसबाट यो घट्छ है, यो माइनस हुन्छ है। यो 388 बाट माइनस 4,000 घट्छ। अब घटेपछि यहाँ 3,84,000 बाँकी रहन्छ। हेर त 3,84,000 बाँकी रहन्छ यहाँनिर हैन, 3,84,000 बाँकी रहन्छ। 3,84,000 मा अनि तिम्रो बिक्री चाहिँ 3,84,000 अनि हामीसँग गुड्स चाहिँ 4 लाख। भनेपछि कुन धेरै भयो हामीसँग, गुड्स धेरै भयो कि बिक्री धेरै भयो? गुड्स धेरै भयो। गुड्स धेरै भयो भनेको मतलब हामीसँग 4 लाख को सामान हाम्रो गोदाममा छ, हाम्रो बिक्री चाहिँ 3,84,000 को भयो के। भनेपछि हामीसँग गुड्स उप्रियो हैन त, गुड्स बाँकी रह्यो नि। अनि 4 लाख एभाइलेबलबाट सेल्स घटेपछि क्लोजिङ इन्भेन्ट्री आएको हो कि। कुरा बुझ्यो? कुरा बुझ्यो? 4 लाख को सामान छ हामीसँग हैन, 4 लाख को सामान हामीसँग छ अनि हाम्रो सामान जम्मा 3,84,000 बिक्री भयो भने हामीसँग सामान 16,000 को सामान उप्रियो हो। यही क्लोजिङ स्टक भनेको यही हो। क्लोजिङ स्टक 16,000 आयो यसरी। यहाँबाट घटाउ त 4 लाखबाट 3,84,000 घटाउ त कति आउँछ? 16,000 नै आउँछ। 16,000 हैन त। भनेपछि हामीसँग 16,000 क्लोजिङ इन्भेन्ट्री एट रिटेलमा आयो। त्यो पनि रिटेलमा चाहिँ रिटेलपट्टि आछ नि, हेर त हैन, यो रिटेल हो नि, देखिरहेको छु मैले एरो चलाइरहेको देखाएको छ, देखेको छ। ल 16,000 को सामान तिम्रो सामान उप्रियो। अब क्वेशनले त रिटेलको इन्डिङ इन्भेन्ट्री सोधेको हैन, क्वेशनले त के सोधेको हामीलाई, कस्टको चाहिँ सोधेको कि यहाँको चाहिँ सोधेको, यो वाट सोधेको। अब हामीले के गर्दिने, एस्टिमेटेड इन्डिङ इन्भेन्ट्री एट कस्ट 16,000 लाई इन्टु 62.5% गर्दा ठ्याक्कै 10,000 आउँछ। भनेपछि यो सामान, यो 16,000 उप्रेको सामान चाहिँ 10,000 कस्टको रहेछ के। उत्पादित मूल्य चाहिँ 10 रहेछ, बिक्री मूल्य चाहिँ 16,000 को सामान उप्रेको रहेछ कि। क्लियर हुनुभयो? हजुर। उत्पादित सामान 10,000, बिक्री सामान 16,000 यसरी सल्भ भयो। अब लास्ट एउटा बाँकी छ है, अब एउटा बाँकी छ। अब यो 27 नम्बर भन्छ, यो 18 नम्बर हो। यो हेर्नुहोस्, यो 27 नम्बर भनेको छ, यो 18 नम्बरको। यसको नि क्वेशन पढ्नुस् त, क्वेशन पढ्नुस् त।
The following amount are available from the 2075 annual report of Akash Company. The cost of sales, buying and occupancy, rupees 1,36,285. Merchandise inventories, Baisakh 1, 2076 at the end of 2075, rupees 24,000. Merchandise inventories, Baisakh 1, 2075 at the end of 2074, rupees 25,220 required. Compute Akash inventory turnover ratio for 2075. B, what is the amount, what is the average length of time it takes to sell items of inventories? Explain your answer. ल ठिक छ है। अब तिमीहरूले यो क्वेसन चाहिँ एकछिन ट्राई गर त, म यहाँ अलिकति छोडिदिन्छु सोल्युसन है। यो क्वेसन तिमीहरूले चाहिँ कपीमा बनाउने ल। अब यसलाई यति चाहिँ यो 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 के हो भने यो तिम्रो रेसियो हो यो है। एउटा चाहिँ इन्भेन्ट्री टर्नओभर रेसियो छ, एउटा चाहिँ तिम्रो चाहिँ उ छ एभाइलेबल लेन्थ अफ टाइम छ। यो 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 क्वेसन तिमीहरूले उ गर्ने ल, यहाँ सोल्युसन गर्ने अब कपीमा। यति क्वेसन हेरेर कपीमा सोल्युसन गर, अनि म एन्सर देखाउँछु। सबैजनाले सोल्युसन गर त त्यहाँ कपीमा। दुईटा क्वेसन छ है। एउटा इन्भेन्ट्री टर्नओभर रेसियो, एउटा एभरेज लेन्थ अफ टाइम भनेको छ। यसको कपीमा सोल्युसन गर, अनि म यहाँ उ देखाउँछु तिमीलाई। सर आयो। सर इन्भेन्टरी टर्नओभर रेसियो भयो।
सर भयो हेलो Hello, sir. कोई यस्तो धेरै सुनेर छ। सरकै होला है यो ओके लास्टै आइरहेछ। सरले अन गरेर जानुभयो जस्तो हो कता अहिले त घरे जस्तो हो त विद्यार्थी पनि सर कहाँ जानुभयो के? सरले अगाडिको सल्युसन पनि राखिदिन्छु भनेर राखिदिनु भएको छैन तिमीले दुईटैको एन्सर निकाल्यौ? दुईटैको दुईटै यही आछ एन्सर। दुईटै के आएको एन्सर भने सोल्युसन भयो? भइसक्यो सर ल अब म यहाँ चेक गर त ल मिल्यो कि मिलेन। यसमा चेक गर त। मिल्यो सर मिल्यो सर यो 24650 कसरी एभरेज इन्भेन्टरी? ए एभरेज इन्भेन्टरी यसरी एभरेज इन्भेन्ट्री निकाल्यो? निकाल्यौ
मिल्यो कि मिलेन हिसाब? मिल्यो सर। मिल्यो सर। भन्नुपर्छ पर्दैन? पर्दैन। पर्दैन है। ल अब सुन भाइ बहिनीहरू, अब तिमीहरूलाई किन अगाडिको नराखिदिनु भएको सर? के को? एउटा अगाडिको सोलुसन मिलेको थिएन अनि राखिदिन्छु भन्नुभएको थियो, हेरेको राखिदिनु भएको रहेछ र। ए अहिले राखिदिन्छु, म सबैलाई क्लोजिङ गरेको हो नि त, सबै क्लासलाई हुन्छ भनेर। मैले ए, तिमीहरूलाई पढाएपछि मात्रै राखिदिन्छु भनेर म अहिले सबै राखिदिन्छु। अब सुन है, अरू क्लासमा सिद्धियो कि नै सर यो च्याप्टर? सिद्धि अरू सबैको सिद्धिसक्यो, त्यही भएर तिमीहरूलाई फाइनल गरेको अहिले। अब म यहाँ भन्दैछु, अब म के भन्दैछु भने यो छ नि, यो अब हामी भोलिबाट अर्को नेक्स्टबाट हामी 6 च्याप्टरमा पढ्छौँ, अकाउन्टिङ फर क्यास एन्ड इन्टरनल कन्ट्रोल भन्ने। यो अध्याय सक्यो हाम्रो। यसको म अहिले सबै त्यो क्वेसन सोल्युसन सबै राखिदिन्छु त्यहाँ है। अनि त्यहाँ अरू क्लास पनि सकिसक्यो। अब तिमीहरूको नेक्स्ट क्लासमा चाहिँ अध्याय 5 होइन, अध्याय 6 हुन्छ। याद गर है, अध्याय 6 यहाँ चाहिँ युनिट 6 हुन्छ। अब युनिट 6 हुन्छ। चाहिँ अकाउन्टिङ फर क्यास एन्ड इन्टरनल कन्ट्रोल, क्यास एन्ड इन्टरनल कन्ट्रोल, इन्टरनल कन्ट्रोल भन्ने पढ्नुपर्छ। यो पनि तिमीहरूको 11 क्लासमा दोहोरिन्छ। तिमीहरूले यसमा अलिकति जर्नल पनि आउँछ, रिकन्सिलिएसन हुन्छ, यसमा ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट पढिसकेको छ नि, ब्याङ्क रिकन्सिलिएसन, क्यास सम्बन्धी पढ्ने हो। अब हामी यो युनिट 6 मा क्यास सम्बन्धी, क्यास भनेको के हो, क्यासले कसरी काम गर्छ, क्यास र ब्याङ्कको सम्बन्ध, ब्याङ्क भनेको के हो, करिब तिमीहरूले यो अब तिमीहरूले जस्तै क्यास बुक पढिसकेको छ, क्यास बुक सिंगल कोलम, डबल कोलम, ट्रिपल कोलम क्यास बुक पढिसकेको छ। अनि ब्याङ्क भनेको के हो, ब्याङ्कले कसरी हिसाब राख्छ, अनि क्यास र ब्याङ्कलाई हामीले अर्गनाइजेसनले राखेको हिसाब र ब्याङ्कले राखेको हिसाब कसरी ट्याली गर्ने, त्यो ट्याली गर्नेलाई ब्याङ्क रिकन्सिलिएसन भनिन्छ, स्टेटमेन्ट भनिन्छ भन्ने कुराहरू हामी यो च्याप्टरमा पढ्छौँ। अब अर्को हप्ताबाट युनिट 6 मा अकाउन्टिङ फर क्यास एन्ड इन्टरनल कन्ट्रोल। बुझ्नुभयो भाइ बहिनीहरू? हजुर सर। ल अब आज यति गरौँ है। अब कोर्स पनि यो युनिट 5 पनि सक्यो। अनि त्यहाँबाट तपाईँहरू प्रिपेरेसन गर्नुहोस्। म तपाईँहरूलाई यसमा चाहिने चिजहरू सबै यहाँ राखिदिन्छु। अहिले यो मसँग भएको चिज म सबै राखिदिन्छु है। अनि त्यहाँबाट अर्को हप्ताबाट हामी चाहिँ